धन्यवाद कमरेडलाई। यो चुनावी उम्मेदवार दर्ता गर्ने यो कार्यक्रमको सञ्चालक कमरेड, हाम्रा गठबन्धनको तर्फबाट भएको हुनुभएका छजना उम्मेदवार, छजना कमरेडहरू, जिल्ला दुईटै जिल्ला पार्टीका पदाधिकारी कमरेडहरू, सम्पूर्ण युवा कमरेडहरू, महिला सचनबिन सबैमा, काभ्रे जिल्ला गठबन्धनको तर्फबाट म यहाँहरूको सामु हार्दिक न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। मैले धेरै कुरा राख्नुपर्ने जस्तो लाग्दैन मलाई। हामी आज हामीले एउटा महाअभियानमा हामी जुटेका छौँ। हाम्रो देश महाअभियानको महत्त्वपूर्ण घडीमा हामी उपस्थित छौँ। आज देशमा संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको चरण दुईवटा चरणहरू, पहिलो हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ, हामी दोस्रो निर्वाचनको यो प्रक्रियामा हामीहरू उपस्थित भएका छौँ। यो मैले यही सन्दर्भमा मैले तल हेरिरहेको छु। हामीले पहिलो सत्ता कब्जा गऱ्यौँ, काभ्रे 9 हाम्रा इकाइहरू क्लस्टरहरू हामीले जितेका छौँ, हाम्रा गठबन्धनले जितेको छ, हाम्रा वर्गले जितेको छ, अब 4 मात्रै काङ्ग्रेसको पक्षमा छ। त्यस कारणले अबको जो खालका छ, 21 निर्वाचनमा अब जित्ने गठबन्धन मात्रै हुन्, अरूको सम्भाव छैन। त्यस कारणले सबैलाई बरु हामीले किन त्यो जित्न सक्छ यी सक्दैन, हामीले हेरेका छौँ। लोकतान्त्रिक गठबन्धन भनेर भन्ने सङ्गठनहरूको उम्मेदवारहरूलाई पनि हामीले हेरेका छौँ, अनि त्यसको पछाडि लागेका मान्छेहरूलाई पनि हामीले हेरेका छौँ, विचारका हिसाबले हेरेका छौँ, राजनीतिक दृष्टिकोणले हेरेका छौँ। अब जित्ने त्यही कारणले हाम्रा यो 6 पात्रहरूले जित्ने हो, काभ्रेमा गठबन्धनले जित्ने हो, अरूको सम्भव छैन। आजैबाट फिर्ता गरे हुन्छ। यदि इमान्दार छौ भने आजै नमिसन नगरिकन, उम्मेदवार दर्ता नगरिकन फर्कनु बरु, हामी देशका क्षमादान गर्छौँ। हामी तपाईँहरूलाई हामी स्वागत गर्छौँ। यो आजको लोकतान्त्रिक गठबन्धनको जो वकालत गर्ने, अनि गठबन्धनका लोकतन्त्रका ठुलो वकालत गर्ने जसले लोकतन्त्रलाई बेचेको छ, त्यहीले चाहिँ आज लोकतन्त्रको ठुलो कुराकानी गरिरहेको छ। त्यस कारण लोकतन्त्रवादी सम्भव छैन। लोकतन्त्रवादी सबैभन्दा बढी लोकतन्त्रवादी भनेको कम्युनिस्टहरू हुन्छ कि यो बाङ गठबन्धन बाहेकहरू हुनै सक्दैन। त्यही कारणले हामीले जित्ने हो। यही उपस्थितिले पनि हामीले हेऱ्यौँ, आज यही हेरौँ। लोकतन्त्रवादीहरू भनेर भन्नेहरूले यही हेर्नुहोस्, हाम्रा जनता कस्ता छन्, हाम्रा सङ्गठनको सदस्य कस्ता छन्, हाम्रो उपस्थिति कस्ता छन्, अघि त्यहाँ लोकतन्त्रवादीहरूको उपस्थिति पनि कस्ता छ, हामीले हेऱ्यौँ राम्रैसँग। त्यही कारणले जित हाम्रो हो, हाम्रो गठबन्धनवादीहरूको जित हो। यही सन्दर्भसँगै हामीले गरेको गठबन्धन, अहिलेको यो गठबन्धन हामी समृद्धिको लागि गरेको गठबन्धन हो। यो देशमा आम बेरोजगारहरूको लागि रोजगारको व्यवस्थाको लागि गरिएको गठबन्धन हो, केही समाजवादी परिवर्तनको नेतृत्व गर्नलाई गरिएको गठबन्धन हो। त्यही कारणले हेर्दाखेरि सामान्य होला, तपाईँ लोकतन्त्रवादी भनेर वकालत गर्ने अनि जनतालाई ठग्नेहरूलाई लाग्न सक्छ यो सामान्य, तर यो हामी 21 महायज्ञमा हामी सभा हुन्छौँ, हाम्रो जित निश्चित छ। त्यही कारणले म यही कुरा राख्न चाहन्छु। अर्को विषय हाम्रा उम्मेदवार कमरेडले राख्नुभयो, अब अहिले उम्मेदवार दिँदै गर्ने चर्चा पनि चल्यो। मैले सुने सबै मान्छेहरूले अब यो लालदोष किन आएन भन्ने कुरो पनि सुने मैले। तपाईँहरूले आकाङ्क्षा राख्नु हो, त्यस कारणले तपाईँहरूलाई धन्यवाद छ, तर यो 6 उम्मेदवार भनेको लालदोष हो। त्यही कारणले हामी हिजो बन्दुक उठायौँ, हामीले अहिले काङ्ग्रेसको लोकतन्त्रको नामबाट पैसाको बडा चर्चा छ, पैसा जहाँहरू पार्टीले जिम्मा लिन्छ, योबाट मात्रै लोकतन्त्रवादीको नाममा जनतालाई ठग्ने जो प्रक्रिया छ त्यसलाई रोक्न सकिन्छ। रोक्नको लागि हाम्रो टिम, हाम्रा स्वयंसेवकहरू, हाम्रो जनमुक्ति सेनाका सेनाको रूपमा आएका वैशाल नेपाल युथ फोर्स,
अब हातमा दही जमाएर बस्दैन। यही अवस्था आयो भने पैसा कहाँ छ, कसले बोकेको छ पत्ता लगाउनुहोस् कमरेडहरू, त्यही झ्याप पार्नुहोस् अब। हुन्छ, पैसा खाएको मेरो गुनासो छैन, पैसा झ्याप पार्नुहोस्, भोट तपाईँको हैसियत उठाएर सूर्यमा हाल्नुहोस्। हाम्रो जित हुन्छ, हो गठबन्धनको जित हुन्छ, समाजवादीहरूको जित हुन्छ, यो परिवर्तनकारीहरूको जित हुन्छ, समृद्धिको बाटोमा लागेकाहरूको जित हुन्छ। तपाईँ हेर्नु होला, अब दुईजना मान्छेहरू नामका हिसाबले दुवैजना गङ्गाबाट आएको छ, एउटा गङ्गाबहादुर, एउटा गोपाल के अरे गोकुल। अब हिजोसम्म तपाईँहरूले लालदोत भनेको थियो, अब लालदोतले मात्रै भएन पम्पर सम्नु पर्यो, त्यही कारण पम्पर ल्याएको छ, त्यही कारण तपाईँको जित्ने चिज छ यो विजयको निम्ति। यो अब कसैले कोही मान्छेहरूले अब काभ्रेमा हाम्रो जित पाएका कसैले त्यो खालका कल्पना गरेको रहेछ भने कपुल कल्पित सपना मात्रै हुन्छ। सपनाको सपनामा खाएको खिरले केही पनि लाग्दैन। अहिले मैले सुनिरहेको छु, मजाले खिर खायो रे, हिजो पनि खसी काट्यो रे, अब खसी तिम्रा खसी खाएर जनताले फ्यालिने मात्रै पाएका के हुन्छ, आउने छैनौँ। त्यस कारणले निश्चिन्त भएर यो हाम्रो महाएकेमा सबै कमरेडहरू लाग्नको लागि हामी हाम्रो जिल्ला गठबन्धन जिल्ला पार्टी हामी सदैव तपाईँहरूको साथ हुनेछ। त्यस कारणले मैले भन्यौँ, मेरो यो छजना सिपाहीहरू जस्तो सुकै मूल्य चुकाउनु परे पनि छजना सिपाहीहरू सदैव तयार छ समाजवादी क्रान्तिको लागि, विद्रोहको लागि तयार छ भन्ने कुरा राख्दै यहाँहरू सबैमा अब तपाईँहरू अब हाम्रो गाउँमा स्याल आउन सक्छ, हाम्रो गाउँको कुखुरा लान सक्छ, त्यही कारण ती स्यालहरूलाई राम्रैसँग लखेट्नको लागि तपाईँ सचेत रहोस्, युवाहरू सचेत हो। तपाईँ हामीले सत्तरीमा हेर्यौँ कमरेडहरू, हामीले अस्तिनाको चाहिँ तपाईँको चाहिँ स्थानीय तहको निर्वाचनमा हेर्यौँ, हामीले तिमालमा हार्यौँ, तिमालमा 7,000 उनीले हार्यौँ, हो हामीले कोसीबारी एक ठाउँमा संयोग हामीले कोसीबारी जित्यो, रोसीमा हामी 5,000 उनीले हार्यो, 4,000 उनीले जित्यो। त्यही कारणले एक नम्बर प्रतिनिधि सभामा 1,33,000 मत छ, 1,00,000 हाम्रो मत छ, त्यही कारण हामीले जित्नुपर्छ। दुई नम्बरमा पनि त्यही हो, अब हेर्नु होला गोकुल कमरेड हामीले ल्याएका छौँ, हाम्रो गठबन्धनले ल्याएका छौँ, हाम्रो यो परिवर्तनकारी एजेन्डाले ल्याएका छौँ। त्यस कारणले सबै कमरेडहरू आज कहाँ कहाँ समस्याहरू छन् त्यो विषयमा हामी छलफल गर्दैछौँला, तर हाम्रो गठबन्धनले जित्नुको विकल्प छैन, हाम्रो भएका कहाँ कहाँ अप्ठ्यारोहरू छन्, लोकतन्त्रको नाममा कहाँ कहाँ हामीलाई शस्ति दिइरहेका छन् हाम्रा जनतालाई, त्यहीँनिर बम्बर सक्नको लागि बन्दोज पठाएको हो। अब कै हुन्छ, अब गोकुलले कमिसनरको भूमिका खेल्ने, बन्दोजले बम बर्साउने, यही हुनसक्छ, अब सम्भव छ, तयार छ कमरेडहरू, तयार हो भने हामीले जित्यौँ। तपाईँ हामी सामान्य मान्छे मात्रै छैनौँ, यहाँ पढिलेखै गर्ने साथीहरू पनि छ, यहाँ हाम्रो सबै हेर्दाखेरि अब मैले भने यो लोकतन्त्रवादीहरूको जो गठबन्धन छ अझै फर्के हुन्छ, अब जितको तिम्रो सम्भावना छैन, जित हाम्रो हुन्छ। कि हामी अस्ति सत्ता स्थानीय सत्ता कब्जा गऱ्यौँ हामीले, अब प्रदेश र केन्द्रको सत्ता कब्जा गर्छौँ, सरकार हाम्रो हुन्छ, प्रदेश हाम्रो हुन्छ, स्थानीय सरकार हाम्रो हुन्छ, अब कहाँ जाने त्यहीबाट अझैबाट आत्मसमर्पण गरौँ भने मैले यही अनुरोध गर्दै अरू सबै कुरा कमरेडहरू हामी हाम्रा उम्मेदवारहरूलाई हामी जनताको बिचमा लाने, अब तपाईँ आजबाट हामी विधिवत रूपमा हाम्रो यो अभियानमा हामी जुटेका छौँ, हामी यो जुटसँगै हाम्रो पार्टी पनि एकताको एउटा प्रक्रियामा लाग्ने तपाईँहरूको सामु म यो गठबन्धनको एउटा सदस्य भएको हैसियतले जुनसुकै मूल्य चुकाउनु परेछ भने पनि हाम्रो गठबन्धन तयार भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, धन्यवाद कमरेड।